यो रमाइलो कुरा यार, तपाईँ आफै पनि र वर्षाजी पनि बोलेरै विवादमा परिरहनुहुन्छ। सल्लाह गरेरै छिर्या त होइन, बोलेका चिजहरूमा खुब विवादमा पर्नुहुन्छ तपाईँहरू। हजुर एक बिटा त मिम पनि बनेको छ तपाईँले, एक हो दुईटा म गलतै रहेछु। अहिले इभन हाम्रो जेरी अन टपमा नि डिरेक्टरले त्यो डायलग राख्नु भएको छ, गल्ती त मेरो रहेछ भनेर। थोरै सम्बन्धहरूको पनि कुरा गरौँ न। सम्बन्धहरूको बारेमा पनि तपाईँको चर्चामा रहिरहनुहुन्छ, उदीपजीसँग होस् या पहिला होस् होइन। यो कर्म गर्नलाई रोक्दो रहेछ त्यस्तो कुराहरूले, किनभने के गर्न आइरहेछ, के बारेमा चर्चा भइरहेछ भन्ने खालको, कि एनी पब्लिसिटी इज गुड पब्लिसिटी। नेपालीमा अब एनी पब्लिसिटी इज गुड पब्लिसिटीलाई त म अलिअलि हो पनि भन्छु, तर नेपालीमा फेरि त्यो बदनाम बदनाम हुने गुमनाम नहुने त्यो चाहिँ फेरि म मान्दिनँ। बदनाम हुनु भएन, त्यो कुनै पनि चर्चाले म बदनाम चाहिँ हुनु भएन, मेरो क्यारेक्टरमा क्वेसन उठ्नु भएन। बट अल्टिमेटली पब्लिक फिगर हो, चासो भएको भएर नै कुराहरू बाहिर आउँछ, निस्किन्छ, मान्छेलाई खण्डन गर्न मन लाग्छ, सुन्न मन लाग्छ, इभ्यालुएट गर्नु मन लाग्छ, त्यो चाहिँ माइन्ड मेकअप गरेर आउनै पर्छ। अनि आई वाज क्वाइट प्रिपेयर्ड फर इट, तर म गलत हुनु भएन, मेरो क्यारेक्टरमा प्रश्न उठ्नु भएन। गलत इन सेन्स मैले बोलेकाले नराम्रो केही हुनु भएन, तर मेरो जति पनि कन्ट्रोभर्सियल आयो विच वाज एकदमै लाइट एन्ड फनी खासमा होइन। सो त्यो भएको भएर त्यो त इज अ गुड पब्लिसिटी भन्छु। यो गलत म रहेछु भन्नेमा जाउँ न त थोरै होइन। यो खास त्यहाँ ठ्याक्क प्रोग्रामिङ भएर आउनुभयो तपाईँ, किनभने विपासनामा जानुभयो तपाईँ 10 दिनको लागि, त्यहाँबाट प्रोग्रामिङ भएर आएर ठ्याक्क त्यो लिएर आउनु भयो कि साँच्चीकै बिलिभ गरेर आउनु भएको त्यो चिज? यो कति पछि यहाँ क्लेरिफिकेसन दिँदैछु म होइन, यो कसैले नि मलाई सोध्नु भएन आफ्टर द्याट। के भयो चाहिँ इमेजिन गर्नुहोस् है, म 12 दिन नबोलिकन बसेको छु। जो मान्छे प्रिपेयर्डै छैन क्या नबोलिकन बस्नको लागि, त्यो मान्छे 12 दिन नबोलिकन बसेको छु। अनि त्यहाँ भनेको चिजहरूले वा यो पो हो त लाइफ होइन, त्यो सुनुन्जेल क्या, यो हो सिद्धान्त, यो हो तरिका, लाइफ लेसन्स हुन्छ नि। अनि म आई बिलिभ दोज थिङ्स हुन्छ नि। त्यति बेला अझै म इन्भल्भ के त्यो चिजहरूमा यति डिपर लेभलमा इन्भल्भ भएँ कि मैले त यसरी सोचेकै थिइनँ भन्ने हुँदाहुँदै आज म बाहिर निस्केँ। म बाहिर निस्केर विपासनाबाट डाइरेक्ट म इन्टरभ्यूमा छु। अब मेरो जोन के छ भने म त एकदम त्यही जोनमा छु क्या, म विपासनामै छु जस्तो, मैले कोही विपासनाकै मान्छेहरूसँग गफ गरिरहे जस्तो। तर स्टिल आइ एम थ्याङ्कफुल मैले विपासना गएँ एन्ड आई स्टिल कतै कतै बिलिभ दोज थिङ्स। मैले प्र्याक्टिकल लाइफमा धेरै त्यसलाई जोड्नु नसके पनि आई ट्राई कामिङ माइसेल्फ डाउन हुन्छ नि, एङ्गर यस्तो यस्तोहरूलाई म कन्ट्रोल गर्नु म ट्राई गर्छु। बट त्यो बेलाको सोच चाहिँ अहिले अलि छैन, बट त्यो बेला चाहिँ एक्चुअल फिल गरेर भनेको चिज चाहिँ हो। फेरि यो यस्तो हुन्छ नि, स्पिरिचुअलिटीको पनि हाई हुन्छ नि, थाहा छ हो। ठ्याक्क तपाईँ त्यो चिजमा लाग्नुभयो, मेडिटेसनमा लाग्नुभयो, अनि सर्टेन टाइमसम्म त्यो रहिरहन्छ क्या। तपाईँको कति लास्ट भयो? 2 महिना 3 महिना 1 week 2 weekसम्म त म त जसलाई भेट्यो यो हो नि, यो हो, म त गुरु हुन थालिसकेको थिएँ क्या। अनि तर अब अहिले बिस्तारै फेरि प्र्याक्टिकल लाइफ चाहिँ कस्तो भने यो यसको पनि फेरि मेडिटेट गरिरहनु पर्ने एउटा चिज हुन्छ होइन। यो त आफूलाई जे को पनि प्र्याक्टिस त हो नि। अब त्यो छुटिसकेपछि अलिकति आई थिङ्क मेडिटेट तपाईँले खाना खा जस्तै आफ्नो जीवनमा इन्कर्पोरेट गरेर लानुभयो भने आफूलाई नै एकदमै चिल बनाउँछ क्या। एज डिफ्रेन्सले फरक पारेको छ तपाईँलाई? तपाईँको भनौँ न अब जस्तै उहाँको भोगाई, उहाँको एक्सपिरियन्सहरू त तपाईँको भन्दा बुझाइ भन्दा त फरक हुन्छ नि त, त्यसले के असर पारेको छ? इन अ गुड वे पारेको छ। जस्तो म आफैलाई पनि मलाई अलिकति मच्योर बनाएको छ होइन, र मैले त लाइफमा केही देखेकै छैन जस्तो फिल उहाँको कुरा सुन्दा हुन्छ, र त्यो कुराले मलाई हेल्प गर्छ क्या मेरो लाइफलाई। सो आइ एम थ्याङ्कफुल, मलाई त राम्रो भइरहेको छ मेरो लाइफ। तर स्टिल ही म्यानेजेस टु एक्ट लाइक माई एज एट दि एन्ड। सो ब्यालेन्सिङ छ त्यो कुरामा। गलत त म रहेछु भने कसले भन्छ बढी? त्यो चाहिँ उहाँले नै भन्नुहुन्छ।